चटक्क छोड्नु जरुरी नै छैन। जब मेरो होइन भन्ने भाव आउँछ म परिवारमै भए पनि म परिवारसँग अट्याच्ड हुन्न के कहिले पनि। मैले बिना बाबुआमालाई चाहिँ बाबुआमा भनिनँ भने पनि फरक पर्दैन है, किनकि बाबुआमालाई छोरो हो भन्ने थाहा छ के। म व्रत पनि बस्ने गर्थेँ कि म कस्तोसम्म गर्थेँ भने बिहान खाना खाएर म खाजा खान्न थिएँ कि खाजा खाँदाखेरि चाहिँ भरे आरतीमा बाती बाल्न पूजा गर्न भरे साँझबत्ती बाल्न हुँदैन जस्तो लागेर म खाजा नखाइकन एकचोटि खाना खाएर एकचोटि बेलुका खाना खान्थेँ कि। होइन भौतिक जीवन पनि त हामीले बिताउनु पर्यो नि, यो पनि त छ होइन। यस्तो हुन्छ भौतिक जीवनलाई नकारेको होइन, किनकि नकारेको थियो भने अहिले म नाङ्गै हुन्थ्यो होला। यो भौतिकताले नै लिएको लुगा हो होइन। म आफूलाई बुझ्नको लागि जन्मेको हुँ, म आफूलाई चिन्नको लागि जन्मेको हुँ, म अरूलाई पनि अरूभित्रको आफूलाई पनि चिनाउनको लागि जन्मेको हुँ। म यो सबै कुरामा यताउता दुःख सुखमा रुने कराउने अब त्यो रमाइलो यताउता सबै कुरा मेरै सबै हो भनेर सोच्ने अनि पछि चाहिँ नलाइकन जाने हो, त्यसमा मलाई भुलिनु नै छैन। गीता आफूभित्रै पढ्न सकिन्छ। आफूभित्रै सबै यो धर्मग्रन्थ भनेको चाहिँ आफ्नो आत्माको चाहिँ विस्तृत रूप हो कि। ईश्वरसँगको सवालमा चाहिँ न अट्याचमेन्ट छ न डिट्याचमेन्ट छ क्या, जस्ट एकाकार हुनु छ। सनातन धर्ममा चाहिँ जतिसुकै हामीले तुच्छ मान्ने कुरालाई पनि एकदम प्रशंसा गरिदिएको छ क्या। कोही साना ठुला भनिदिएको छ, स्वस्थानी परमेश्वरी भनेको छ। अनि आदियोगी भगवान् शिव चाहिँ योगका पिता हुनुहुन्छ क्या। योगका पिता नै गृहस्थ हुनुहुन्छ भनेपछि चाहिँ अब के त्याग्नु मैले, म किन खरानी दस्नु। आत्मालाई चाहिँ बुझ भन्दैन कसैले पनि। त्यो चाहिँ आफूमा नै बुझ्छु भन्ने लाग्यो अथवा यो भौतिकताभन्दा पर पनि केही छ भन्ने कुरो लाग्यो भने आफै जाने हो। म पढ्दैछु, पास गर्छु, ठिकै छ, जागिर खान्छु। यो जागिर खानु म सफलता मान्दिनँ कि, किनकि जागिर त सबैले खाएको छ नि, तर आफूलाई चिन्ने त कोही छैन नि त। आफूलाई चिन्नु अनि अरूभित्रको आफूलाई पनि चिनाउने कोसिस गर्नु नै मलाई लाग्छ मेरो जिन्दगीको उद्देश्य नै। म त्यसैको लागि आएको हुँ लाग्छ मलाई। घरमा पढ्दाखेरि मैले धेरै पढेको 10-12 पेज पढौँला क्या, धेरै पढेको कहाँ पढेको। तर पशुपति आयो भने मैले यति पढ्छु कि त्यो पेजमा अटाउन सक्दिनँ क्या। पढ्नु जरुरी छैन। जब मेरो होइन शाश्वत यो होइन, म नाटकको लागि आएको, नाटकलाई नै सत्य मान्यो भने त म भुलिहालेँ नि। म सरी होइन थाहा पाउने बित्तिकै के हो त थाहा भइहाल्यो। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। आज म यो गुहेश्वरी मन्दिरमा आइपुगेको छु। दर्शकहरू, हामीले चाहिँ यो अध्यात्ममा लाग्नुभएको, होमिनु भएको विभिन्न व्यक्तिहरू चुन्ने बुझ्ने क्रममा चाहिँ मैले पनि फेसबुकबाट एकजना युवा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै युवा हुनुहुन्छ, तर उहाँलाई मैले फलो गर्दा चाहिँ निरन्तर पशुपतिमा गइरहनु भएको हुन्छ, पशुपतिको आरतीमा पनि देखिरहेको हुन्छु, निरन्तर त्यसमा सहभागी भइरहनु गएको हुन्छ। त्योभन्दा पनि उहाँको त्यो फेसबुकमा उहाँले पोस्टहरू गर्नुहुन्छ कि त्यो पोस्टहरू त्यो अध्यात्ममा लाग्ने व्यक्तिहरूलाई चाहिँ एकदमै हृदयमा छुने खालका उहाँका पोस्टहरू हुन्छन्। मैले धेरै पटक उहाँको पोस्ट हेरेँ र मलाई चाहिँ एकपटक उहाँको यो विचार, उहाँको अनुभव, अलिकति यो आध्यात्मिक कुराहरू, उहाँको साधना, यो सबै कुराहरू चाहिँ अलिकति दर्शकहरूको लागि पनि केही राम्रो हुन्छ भनेर चाहिँ म उहाँसँग आज भलाकुसारी गर्न चाहँदैछु। उहाँ हुनुहुन्छ रूपेश आत्रेय। कार्यक्रममा म स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्कार रूपेश, कार्यक्रममा स्वागत छ। हस् जय शम्भु। यहाँ सुरुमै म हजुरको एक दुईवटा पोस्ट हेर्दैछु कि अघि पनि, अन्त्यमा खरानीमा परिणत हुने शरीर, कुन सुन्दर र कुन कुरूप बद्दा। हजुर, त्यस्तै हुन त उहाँका धेरै पोस्टहरू छन्। यात्रा गर्दा यात्राको क्रममा गुन्जिने असम्भव जस्ता शब्दहरूले झन् मलाई उत्साहित पार्दछ गन्तव्यतिर लम्कन। अरूलाई जगाउन सक्ने व्यक्ति नै जागृत व्यक्ति हो। यो यस्तो पोस्टहरू तपाईँले लेखिरहनु भएको हुन्छ, यो कहाँबाट आउँछ? सुरुवात चाहिँ अलिकति त्यहीँबाट मलाई अलिकति छिचोल्न मन लाग्यो। हजुर, यो चाहिँ कस्तो हुन्छ भने कुनै साधनाको क्रममा अथवा कुनै भक्तिको क्रममा त्यो चाहिँ आफै त्यो चाहिँ ठ्याक्कै शब्द नै आउँदैन, एउटा भाव आउँछ नि, त्यो भावलाई चाहिँ आफूले शब्दमा ढालेर शब्दमा पोस्ट गर्ने हो। त्यो चाहिँ ठ्याक्कै यही आउँछ भन्ने हुँदैन, अथवा त्यो चाहिँ समग्रमा एउटा ज्ञान आउने हुन्छ। त्यो ज्ञान आउँदाखेरि चाहिँ शब्दमा त्यसरी ढाल्ने हो। त्यो चाहिँ आफूमै भित्र घटेको अनुभव हुन्छ क्या। वास्तविकता यो हो भनेर निचोडमा ठ्याक्कै पुग्छ अनि त्यो ठ्याक्कै लेखिन्छ। पछि त कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने मैले कुन भागमा पुगेर लेखिरहेको थिएँ भन्ने नै आफूलाई थाहा हुँदैन क्या। म किन लेखिरहेको थिएँ भन्ने आफै अचम्म परिन्छ आफ्नो पोस्ट हेरेर पछि कुनै बेलामा। त्यस्तो पनि हुने गरेछ।
यो कस्तो किसिमको यात्रा हो यो यात्रा कसरी सुरु भयो त तपाईँको जीवनमा? अलिकति त्यो पृष्ठभूमितिर मलाई जान मन लाग्यो। पृष्ठभूमि कस्तो हुन्छ भने यो यात्रा कस्तो यात्रा भने यसलाई यात्रा नै भन्दिनँ किनकि मलाई थाहा छ यो यात्रा टुङ्गिँदैन कि टुङ्गिनेलाई यात्रा भनिन्छ। अब यसलाई कुन शब्द दिने मलाई थाहा भएन। कस्तो भने पहिलेदेखि सानोदेखि नै म आफै पूजा गर्ने गर्थेँ कि यो चाहिँ कसैको पूजा गरेको देखेर यताउता केही गरेर होइन। अहिले हजुर कति वर्ष हुनुभयो? म 19 वर्ष भयो। सानै भनेपछि कति वर्षदेखि? त्यस्तै 7-8 होला। 7-8 त्यस्तै 6-7 त्यस्तै कति होला पूजा गर्ने गर्थेँ। मलाई थाहा थिएन क्या पूजा गर्ने के हो त्यस्तो केही पनि थाहा थिएन। म व्रत पनि बस्ने गर्थेँ कि म कस्तोसम्म गर्थेँ भने बिहान खाना खाएर म खाजा खान्न थिएँ क्या। खाजा खाँदाखेरि चाहिँ भरे आरतीमा बाती बाल्न पूजा गर्न भरे साँझबत्ती बाल्न हुँदैन जस्तो लागेर म खाजा नखाइकन एकचोटि खाना खाएर एकचोटि बेलुका खाना खान्थेँ कि पूजा गर्नको लागि। त्यो कसरी भयो थाहा छैन। त्यो पारिवारिक पृष्ठभूमि माता पिता अलिकति हजुरबा हजुरआमा त्यो संस्कार केही थियो कि कसरी? त्यस्तो अलिकति भगवानको नाम चाहिँ लिइराख्ने खालको हुनुहुन्छ हजुरबा हजुरआमा पनि। मम्मीहरू पनि धेरै मान्नुहुन्छ तर यसरी पूजा नै गर्ने व्रत नै बस्ने त्यति धेरै छैन। त्यस्तो परिवारको कारणले गर्दाखेरि त्यही कारणले म त्यही क्षेत्रमा भिजेको भने होइन। यो आफै नै आफूबाटै सुरु भएको हो। आफूबाटै सुरु भएको। अनि अहिले त विभिन्न मान्छेहरू अब यो युट्युब हेर्ने गुगलको जमाना छ सबैतिर बुझ्ने। अब तपाईँ पनि आफू युवा हुनुहुन्छ एउटा पेसा के अरे एउटा आफ्नो अध्ययन पनि गरिरहनु भएको छ। हजुर के लाग्छ त तपाईँलाई अहिलेका हजुर युवा हुनुहुन्छ होइन युवाहरू त यो बेलामा त डिस्को डान्स अब तपाईँको डेटिङमा रमाउने बेलामा तपाईँ पशुपतिमातिर गएर ध्यानमग्न अवस्थामा देख्छु म हरि आरतीमा रमाइरहनु भएको हुन्छ। के कुराले चाहिँ तपाईँलाई तानिरहेको छ के हो के जस्तो लाग्छ अलिकति तपाईँ त्यो अनुभव मलाई बताइदिनुहोस् न। यस्तो हुन्छ म चाहिँ यो के भन्छु भने यो एउटा उमेरले लगेको हो यो होइन। उमेर घट्दै गएपछि तिनीहरू पनि अब अहिले म यो अवस्थामा छु यो स्टेटमा छु भने तिनीहरू पनि त्यही स्टेटमा हुन्छन् तर यो सबै सांसारिक कुरोबाट वाक्क भएर चाहिँ मन्दिर धाउँछन् कि म चाहिँ अहिले नै के बुझेँ भने यो कुरा शाश्वत होइन भने म किन यसैमा अल्झिराख्ने अथवा यो कुरो सत्य होइन भने म यसैमा किन मैले एउटा समुद्रमा डुब्लुकी पारेर पाउँछु भने म यो कुवामा किन मुख डोब्ने भन्ने तरिकाले यो त्यति धेरै म भिज्न चाहन्न यो कुरामा म टच हुन पनि चाहन्न किनकि टच भएर पछि यो कुरा सत्य होइन भनेर रिग्रेट हुनुभन्दा पहिले सत्य होइन थाहा भइसकेपछि त्यही हो। तपाईँका सहपाठीहरू कस्ता छन्? अलिकति सहपाठी अब आफ्नो सहपाठी त्यस्तो छैनन्। म जस्तो चाहिँ मै मात्र हो। मसँग घुलमिल हुने मेरो नजिकका साथीहरू चाहिँ म जस्तो चाहिँ म मात्र हो। अनि कोही साथीहरूसँग गएर गफ गरेर यताउता भयो भने कुरै मिल्दैन क्या ठ्याक्कै अपोजिट हुने क्या। यो के भौतिक जीवनलाई तपाईँले भ्रमै मान्नु भएको हो कि यो अध्यात्म मात्रै एउटा यो बाटो हो भन्ने यो जुन हुन्छ नि यो गन्तव्य बाटो जे भनौँ एउटा भ्रम मान्ने भन्दा पनि भ्रम नै हो भनेर फिल भइसकेपछि कसरी? किनभने अब कस्तो हुन्छ भने सबै कुरो अट्याचमेन्ट क्या। अब राम्रो गरुन्जेल सबैको राम्रो हुने अनि नराम्रो गर्दा नराम्रो हुने भनेपछि यदि शाश्वत प्रेम थियो भने शाश्वत सत्य थियो भने त त्यो त डुवालिटी भन्ने कुरै होइन द्वैत भन्ने कुरै छैन अद्वैत एउटा मात्र छ कि। अब आध्यात्मिक व्यक्तिहरूको लागि चाहिँ दिन रात हुँदैन दिन मात्र हुन्छ कि रात मात्र हुन्छ भने जस्तो यो चाहिँ म चाहिँ यो भौतिक जीवनदेखि वाक्क भएर लागेको होइन। यसलाई नै सुरुमै यो सत्य होइन भनेर फिल भएपछि यो मैले यहाँनिर भिज्न छोडिदिएको हो त्यही मात्र हो। होइन भौतिक जीवन पनि त हामीले बिताउनु पर्यो नि यो पनि त छ होइन। यस्तो हुन्छ भौतिक जीवनलाई नकारेको होइन किनकि नकारेको थियो भने अहिले म नाङ्गै हुन्थ्यो होला। यो भौतिकताले नै लिएको लुगा हो होइन। भौतिकताले कारणले नै हजुरसँग मेरो फेसबुकबाट भेट भयो। भौतिकता कुरा नकार्ने होइन तर यो चाहिँ सत्य होइन है यो नश्वर हो यो नासिन्छ भनेर ज्ञात भएपछि ज्ञात हुनु नै आध्यात्मिक हुनु हो नि त। फेरि त्यो भौतिकता सबै कुरो होइन भनेर फिल हुने बित्तिकै फेरि यता आध्यात्मिक हुनु पर्दैन क्या। यो नश्वर हो भनेर बुझ्ने बित्तिकै ईश्वरसँग पुगिन्छ क्या। ईश्वर फाल्टै पाउनको लागि यात्रा जरुरी छैन क्या। यो कुरो अनित्य हो भन्ने बित्तिकै नित्यतातिर आफै लम्किन्छ त्यस्तो लाग्छ मलाई। कस्तो किसिमको हजुरले साधनाहरू पनि केही गर्नुहुन्छ कि अलिकति? साधना कस्तो हुन्छ भने ठ्याक्कै साधना नै भनौँ साधना गर्दिनँ म आफूलाई चाहिँ बिउजाउन खोज्छु कि। कसरी भने कुनै राम्रो कुरा देखिन्छ अब राम्रै अनुहारका केटी देखिन्छ भन्नाले राम्रो यो उमेरमा राम्रो अनुहारका स्त्री देखिन्छ राम्रो कुरा देखिन्छ टक्क फिल गर्यो टक्क राम्रो केही कुरा देखियो भने ठ्याक्कै आई क्याचिङ कुरा केही देख्यो भने देख्ने बित्तिकै म ठ्याक्क आँखा चिप्लेर ठ्याक्कै हेर्ने बित्तिकै के हुन्छ भने द्याट्स नट रियल भन्ने फिल हुन्छ क्या। किनकि
त्यो भित्रबाटै आउँछ आफै आउँछ मैले आफूलाई बिउताउनु पर्दैन कि आँखा चिम्लेर ठक्क हेर्ने बित्तिकै के हुन्छ भने त्यो कुरो ठ्याक्कै खरानीमा परिणत हुन्छ क्या मेरो लागि खरानी हुन्छ अनि के फरक रहेछ हजुरले त्यो अघि पोस्ट कुरो गर्नुभयो नि त्यो अब कुन सुन्दर कुन कुरूप भन्ने छ नि हो त्यही कि अब राम्रो पनि राम्रै हो मेरो लागि नराम्रो पनि राम्रै हो सबै मेरो लागि खरानी हो भनेपछि अब त्यहाँ भेद नै छैन नि त्यो राम्रो फिगर भएको केटी पनि मेरो लागि राम्रै हो खरानी नै हो नराम्रो पनि खरानी नै हो सब एउटै हो समान नै हो त्यो फिल हुन्छ अनि ठक्क आफैलाई किन क्या फसिरहेको छु भनेर आफै झसङ्ग हुन्छ अनि फेरि सरक्क फर्केर हिँड्छु कि त्यो अवस्थादेखि अलिकति जुन अघि हजुरले 8 वर्षदेखिको उमेरमा भन्नुभयो यो यसरी यो अथाह ज्ञान कसरी केही त क्षण कुनै कुराले त क्लिक गर्यो होला नि एउटा बीजारोपण त भयो होला नि कि पूर्वजन्मबाटै केही साधनाहरू टुटेर यो जन्म भएको हो कि केही कुराले त क्लिक गर्नुपर्छ नि एउटा हुन्छ नि त्यो मेरो टर्निङ पोइन्ट भन्ने मलाई नै थाहा छैन मेरो दिनै पछि टर्निङ पोइन्ट भइरहेको हुन्छ यही टर्निङ पोइन्ट भन्ने मलाई थाहा नै छैन यो कसैले इन्सपायर गरेको पनि होइन किनकि इन्सपायर गरेर मान्छे रमाइलोमा मिसिन सक्छ तर यो मान्छे एक्लो हुन चाहँदैन किनकि एक्लो फिल गर्नु म मात्र सत्य हुँ म भित्रको म मात्र सत्य हो भनेर फिल गराउन त अरूले अराएकोमा गर्न सक्दैन नि त कोही पनि यो चाहिँ मलाई थाहा छैन मलाई लाग्छ म यसैको लागि जन्मेको हो मलाई थाहा छैन कि मलाई कसैले अरायो अनि म भएँ यसैको लागि भन्नाले म आफूलाई बुझ्नको लागि जन्मेको हुँ म आफूलाई चिन्नको लागि जन्मेको हुँ म अरूलाई पनि अरूभित्रको आफूलाई पनि चिनाउनको लागि जन्मेको म यो सबै कुरामा यताउता दुःख सुखमा रुने कराउने अब त्यो रमाइलो यताउता सबै कुरालाई मेरै सबै हो भनेर सोच्ने अनि पछि चाहिँ नलाइकन जाने हो त्यसमा मलाई भुलिनु नै छैन पारिवारिक तपाईँको सम्बन्ध कस्तो छ त बुवा आमा तपाईँको आफ्नो परिवारसँग कस्तो छ तपाईँको घुल पारिवारिक अब जुन अहिले यो जुन हाम्रो जन्म त एउटा माता पिता त हामी कसैको गर्भबाट त आयौँ होइन अनि त्यो उहाँहरूसँगको सम्बन्ध कस्तो छ यो यात्रामा लम्किँदाखेरि एउटा गुरु भनेर हामीले एउटा श्रद्धा एउटा माता पितालाई त दिन्छ नि होइन कस्तो किसिमको त्यो पनि मलाई अलिकति बुझ्न मन लाग्यो तपाईँको कस्तो हुन्छ भने अनेस्टली भन्दाखेरि चाहिँ इमान्दारीपूर्वक भन्दाखेरि चाहिँ राम्रै छ तर कस्तो भने मेरो कुरा वास्तवमा परिवारसँग मात्र होइन कोहीसँग मिल्दैन कि ठ्याक्कै अपोजिट हुन्छ क्या अब कसैले अब त्यो ठ्याक्कै अपोजिट भन्नाले पर्सेप्सन चाहिँ एकदमै फरक हुने कि अब हजुरसँग कुरा गर्दा पनि ठ्याक्कै पर्सेप्सन अर्कै हुनसक्छ क्या मेरो हजुरको र मेरो चाहिँ आध्यात्मिक व्यक्तिहरूसँग पनि कुरै मिल्दैन क्या किनकि मेरो फाल्टै बाटो छ मलाई फिल हुन्छ क्या फेरि यो एक किसिमको अहङ्कार पो पलाइरहेछ कि अहङ्कार होइन अहङ्कार भन्नाले कस्तो भने हजुरको कुरा म एक्सेप्ट गर्छु तर मेरो पनि म गलत हो भन्दिनँ कि त्यो चाहिँ हो अहङ्कार भन्नु म त्यसलाई अहङ्कार मान्दिनँ कि किनकि म नै सही हुँ भनेर त्यो अरू मलाई गलत बनाउनु नै छैन कि तर हामी दुइटै सही हो तिम्रो नजरमा भन्ने चलन छ क्या मेरो चाहिँ तिम्रो नजरमा तिमी सही तर म पनि गलत छैन भन्ने किनकि मै मात्र सही भन्नु चाहिँ अहङ्कार हो तर तिमी पनि सही मै पनि सही तिम्रो नजरमा म मेरो नजरमा भन्दा त्यो ठिकै जस्तो आफ्नै यात्रामा आफ्नै पथमा निक्लिनु भएको छ अरूलाई दखल नदिकन एउटा मात्र बाटो हुँदैन भन्ने कुरा बुझ्नु अनि यो आध्यात्मिक यात्रा यो जुन बाटो हुन्छ नि यो सत्यको पथमा होइन सत्यको पथमा लम्किरहनु भएको छ यसमा त एउटा केही रोड म्याप एउटा मार्गचित्रको पनि आवश्यकता होला मार्ग निर्देशक गर्ने मान्छेको पनि एउटा कोही हुन्छ नि अब हामी मार्ग निर्देशक भन्छौँ गुरु सद्गुरु जे भन्छौँ त्यो पनि त केही चाहिएला नभए त त्यसै हिँड्दाखेरि त अलमल हुने अवस्था पनि आउला के लाग्छ तपाईँको अनुभवमा मेरो अनुभवमा चाहिँ के लाग्छ भने अब कस्तो भने एउटा मात्र पर्सेप्सन लिने होइन क्या भन्नाले चाहिन्छ नै भन्ने पनि होइन क्या अब खानेकुरा चाहिन्छ नै भनेर अडी गरेर हामी बसेका छौँ भने एउटा मान्छे इन्डियामा चाहिँ 71 वर्षमा केही नखाइकन बसिरहेछ क्या भन्नाले सत्य रहेछ त रहेन रहेछ नि त गुरु नै चाहिन्छ नै भन्ने पनि होइन र नहुँदा हुन्छ भने पनि होइन क्या मान्छे अनुसार भर पर्ने कुरा हो अब कुनै व्यक्तिलाई चाहिँ हिँड्ने बाटै थाहा छैन भन्नाले बाटो नै कुन हो नै थाहा छैन भने उसलाई गुरु चाहिने हो तर कुन हो भनेर हिँडिसकेको छ आफ्नै चालमा हिँड्दैछ भने गुरु बिना पनि ऊ पुग्न सक्छ क्या तर यो हो भनेर उसले आफूलाई पहिल्याउनु पर्ने हुन्छ क्या भनेपछि तपाईँको सवालमा चाहिँ तपाईँलाई गुरुको आवश्यकता छैन मैले बाटो भेटेँ मलाई फिल छ अब पछि चाहियो भने त फरक कुरा हो अझै कुनै यात्रा गर्दा गर्दै अझै गाह्रो पर्यो भने त चाहिन्छ भने त मलाई थाहा भएन पछिको कुरा तर अहिलेसम्म चाहिँ म ठिकै छु म हिँडिरहेको छु र पुग्दैछु पनि जस्तो लागिरहेछ के रहेछ त तपाईँको जीवनको उद्देश्य के रहेछ जस्तो लागिरहेछ अहिलेसम्मको जीवनको उद्देश्य भनेको चाहिँ यस्तो हुन्छ यो जन्मको जुन छ नि तपाईँको म के गर्दैछु भन्ने कुरामा चाहिँ अब
यो भौतिकतातिर जोड्यो भने चाहिँ अब यो के यो मलाई यो उद्देश्य नै हो मलाई फिल लाग्दैन क्या। म पढ्दैछु पास गर्छु ठिकै छ जागिर खान्छु, यो जागिर खानु म सफलता मान्दिनँ क्या। किनकि जागिर त सबैले खाएको छ नि, तर आफूलाई चिन्ने त कोही छैन नि त। आफूलाई चिन्नु अनि अरूभित्रको आफूलाई पनि चिनाउने कोसिस गर्नु नै मलाई लाग्छ मेरो जिन्दगीको उद्देश्य नै। म त्यसैको लागि आएको हुँ लाग्छ मलाई। भनेपछि यो तपाईँ परिवारमै बसेर गृहस्थ आश्रममै बसेर चाहिँ आफ्नो यो जुन आध्यात्मिक यात्रा जुन छ नि खोज गर्न खोजिरहनु भएको हो कि चटक्क छोडेर एउटा जुन चटक्क छोड्नु जरुरी नै छैन। जब मेरो होइन भन्ने भाव आउँछ म परिवारमै भए पनि म परिवारसँग अट्याच्ड हुन्न क्या कहिले पनि। मेरो होइन भनेपछि सकियो। किनकि त्यो चटक्क छोडेर जाने भने चाहिँ त्यो चाहिँ चटक्क छोडेर जानु भनेकै चाहिँ तानेको तानै गर्नु हो क्या परिवारले। परिवारको याद आउनु अनि कसै नदेख्ने गरी कुनै साधु परिवारसँग गएर भेट्नु होइन। किनकि भेटेको देख्यो भने त अब साधुको नामै गुम्यो नि त होइन। तर कोही सबैसँग हुँदा पनि म फरक पृथक छु भन्ने फिल गर्नु चाहिँ अध्यात्मको यात्रा हो जस्तो लाग्छ मलाई। छोड्नु जरुरी छैन। जब मेरो होइन शाश्वत यो होइन, म नाटकको लागि आएको, नाटकलाई सत्य माने भने त म भुलिहालेँ नि होइन। नाटक नै सत्य होइन नि त, तर नाटकमा चाहिँ सत्य जसरी प्ले गर्नु पर्यो तर नाटक हो भनेर चाहिँ आफूलाई बिउजाइराख्नु पर्यो क्या घरिघरि। त्यो भित्रबाट जागृत हुन त जुन हजुरले भने जस्तो होइन, बोल्न त हामी कति सहज तरिकाले भनिन्छ, अरू गुरुहरूको पनि कुरा सुनिन्छ, अरू ठाउँमा पनि फेसबुकतिर पनि देखिन्छ, अन्त पनि पढिन्छ। त्यो आफैमा घटित हुन, त्यो आफै भित्रबाट जागृत हुन, त्यो किसिमको त्यो जुन विराग हुन्छ नि त्यो उत्पन्न हुन त धेरै गाह्रो हुन्छ होला नि त। के हुन्छ अलिकति तपाईँको विचार? गाह्रो मलाई त्यस्तो गाह्रो लागेन भन्नाले लागेको पनि छैन अहिलेसम्म। वैराग्य त चाहिँ आवश्यकता नै छ कि ज्ञानको मूल फुट्नको लागि चाहिँ वैराग्य त आवश्यकतै छैन। कस्तो हुन्छ भने जानकारी जोबाट पनि पाइन्छ तर ज्ञान चाहिँ आफैबाट पाइन्छ कि। जसै जानकारी दिए पनि त्यो ज्ञान हो कि होइन भने चाहिँ आफूमा नै एक्सपेरिमेन्ट गरेर उपयोग गरेपछि थाहा हुन्छ ज्ञान हो भन्ने। तर त्यो वैराग्य पनि त एक किसिमको अट्याचमेन्ट भएन र? वैराग्य चाहिन्छ भन्ने कुरा त्यो पनि अट्याच, त्यसमा चाहिँ यस्तो हो अट्याचमेन्ट भन्ने बित्तिकै भौतिक कुरामा हुन्छ कि। वैराग्यता भनेको ईश्वरसँग जोडेको, ईश्वरसँगको सवालमा चाहिँ न अट्याचमेन्ट छ न डिट्याचमेन्ट छ क्या। जस्ट एकाकार हुनु छ, एक भएपछि त्यही नै हो। भौतिक कुरामा चाहिँ अट्याचमेन्ट, भौतिक कुरामा मोह हुन्छ। ईश्वरसँग म ईश्वर पाउँछु भन्ने त मोह होइन नि त। जुन कुरो भौतिक नै छैन अभौतिक छ, निराकार स्वरूपलाई पाउँछु भन्ने त मोह अहङ्कार भएन नि। त्यो पनि त एक किसिमको चाहना राखेका हुन्छ नि त मान्छेले, भगवत प्राप्तिको कुरा होइन, जुन सत्य खोज्ने, सत्यलाई बुझ्ने भन्नुभयो नि त, त्यो पनि त एउटा चाहना भएन र? चाहना भन्दा पनि त्यो चाहिँ आत्माको आवश्यकता भन्छु म, चाहना भन्दिनँ। किनकि चाहना भनेको भौतिक कुरामा नै हुन्छ। आत्माको आवश्यकता भन्नाले अलिकति मलाई त्यसको गुड रहस्य बताइदिनुहोस्। आत्माको आवश्यकता भनेको चाहिँ मैले चाहिँ कस्तो हुन्छ भने मैले बिना बाबुआमालाई चाहिँ बाबुआमा भनिनँ भने पनि फरक पर्दैन है। किनकि बाबुआमालाई छोरो हो भन्ने थाहा छ क्या। त्यस्तै नास्तिकहरूको कुरा छ नि अहिले, नास्तिकले चाहिँ म ईश्वर मान्दिनँ भने पनि ईश्वरलाई फरक पर्दैन क्या। किनकि ईश्वर मान्ने त्यत्तिकै छन् जति नमान्ने छन्। ईश्वरलाई मेरो मैले बनाएको हो, मेरो सिर्जना हो भन्ने ईश्वरलाई थाहा भएपछि नास्तिकले ईश्वर छैन भन्नु ईश्वरलाई केही फरक पर्दैन भने जस्तो हो। ईश्वरलाई केही फरक नै पर्दैन कि मलाई नास्तिक भन्यो भनेर। किनकि मान्ने पनि त्यति छन्, पाएका पनि छन्, कसैले बिरलै पाएका छन् तर ईश्वर पाएका पनि छन् होइन। आत्माको कुरा गर्नुभयो, आत्मा हजुरले पढेर वा केही कुरा सुनेर कुरा गर्नुभएको कि आफैले नै आत्माको अनुभूति गरेर चाहिँ हजुरले यो कुराहरू गर्नु? आत्माको अनुभूति पनि छ मलाई। कस्तो भने ध्यानमा बस्दाखेरि फिल हुन्छ, त्यो फिललाई कसरी बताउने अब मैले होइन। ध्यानमा बस्दा फिल हुन्छ मात्र भन्छु, मैले बताउन सक्दिनँ। किनकि बताउन सक्नु भनेको त बताउन सकिँदैन क्या, चाहेर पनि सकिँदैन कस्तो फिल हुन्छ भनेर। भनेपछि आत्मानुभूति गरेर चाहिँ तपाईँले यो कुराहरू जुन बोधी म शरीर होइन भनेर थाहा पाउनु नै आत्माको अनुभूति हो। कुनै त्यो थाहा पाउनुको लागि कुनै मेडिटेसनको पोस्चरमा बस्नु पनि आवश्यकता हुँदैन, पनि ध्यान नै बस्नु पनि आवश्यकता हुँदैन क्या। किनकि म शरीर होइन थाहा पाउने बित्तिकै के हो त थाहा भइहाल्यो। मैले खाना खाएको छैन भन्ने बित्तिकै म भोको हुँ भन्ने त पुष्टि भयो नि त होइन। तपाईँले शास्त्रहरू कतिको पढ्नु भएको छ कि पढ्दै हुनुहुन्छ? शास्त्र मैले ऋग्वेद पढिरहेको छु, गीताहरू पढिरहेको छु, तर मलाई पढेर व्यर्थ लाग्यो। किनकि त्यो चाहिँ कुनै गुरुले कुनै महात्माले लेखिदिनु भयो होइन, अथवा ईश्वरकै बाणी भयो। तर त्यो अवस्थामा चाहिँ त्यो गीता चाहिँ आफूभित्र पनि पढ्न सकिँदो रहेछ भन्ने चाहिँ फिल भएपछि किन गीता पढ्ने? गीता आफूभित्रै पढ्न सकिन्छ। आफूभित्रै सबै यो धर्मग्रन्थ भनेको चाहिँ आफ्नो आत्माको चाहिँ विस्तृत रूप हो कि।
आफ्नो विस्तृत रूप नै सबै कुरा हो, आफ्नो विस्तृत रूप नै ब्रह्माण्ड हो भनेपछि किन पढ्ने? आफूभित्रै सबै कुरा छ। किनकि जति तपाईँले पढे पनि फिल हुने ज्ञान प्रस्फुटित हुने भनेको त आफूभित्रै लागु भएपछि हो नि त। त्यो त जानकारी मात्र लिन्छ, जानकारी त जसले पनि लिन्छ, तर त्यसको ज्ञान गुड कुरा थाहा पाउने भनेको त आफूभित्रैबाट घटेपछि थाहा हुने हो नि त। अहिले यो आध्यात्मिक जुन सङ्घ संस्थाहरू यति खुलेका छन् होइन, पसलमा जुन हटकेक बिजनेस जस्तो बनाएका पनि छन्, हजुर उहाँहरूलाई हेरिरहनु भयो होला तपाईँले होइन, देखि पनि रहनु भएको छ। कति युवाहरू भड्किने जाने होइन अनि खोज्ने क्रमहरू पनि जारी छ। कसरी हेर्नु भएको छ यो यो संस्थालाई चाहिँ म के भन्छु भने कुनै संस्था अब यस्तो हुन्छ यही भन्न सकिँदैन क्या, किनकि कुनै नाम चलेर राम्रो पनि गर्दाखेरि सबैलाई जागृत गराउँदै पनि हिँडेको संस्थाहरू पनि छन्, जस्तै ईशा फाउन्डेसन हो त्यस्तै होइन। कुनै चाहिँ अब आफू नै जाएको छैन अरू जगाउँदै हिँड्छु भन्ने गुरुहरू पनि हुन्छन्, त्यो चाहिँ ठिक होइन भन्छु म, त्यति मात्र। किनकि आफूलाई बाटो छैन त चाहिँ हिँड भनिदिने, अनि त्यो बाटै आफू पनि पुगेको छैन, अनि उसले आफ्नो शिष्यलाई कसरी पुर्याउँछ, अनि बरु भौतिकतातिर जाँदा त शिष्य ठिक हुन्छ, किनकि यहाँ आएर त अलमल्यो नि त ऊ अब, अथवा कि आफैभित्र खोज्नु पर्थ्यो। यो सनातन धर्म छ नि जुन हामी यो गोएश्वरी मन्दिरमै होइन बसिरहेका छौँ। हजुर पहिलोपटक आएँ भन्नुभएको छ होइन, पशुपतिनाथमा त गइरहनुहुन्छ। हाम्रो यो देशको अनि हजुरसँग एकजना मैले एउटा पोस्टमा चाहिँ एउटा विदेशी मान्छे इजिप्ट कि कहाँको होइन, इजिप्ट, अनि उसले चाहिँ नेपालको यो बुझ्न आएको भन्ने कुराहरू पनि गर्नुभयो। कसरी हेर्नु भएको छ यो अहिले हाम्रो जुन सनातन धर्मलाई चाहिँ हजुरले? सनातन धर्म भनेको चाहिँ जुन चाहिँ अनन्त छ कि भन्नाले सनातन धर्म कसैको पालामा बनेको धर्म पनि होइन कि, बनेको धर्म होइन आफै भएको धर्म हो कि। जस्तै शिवका माता पिता थिएनन् भन्छन् नि, त्यस्तै धर्मको पनि संस्थापक छैन कि भन्नाले सत्य सनातन धर्म भनेको त्यही भएर सत्य छ क्या। असत्य भन्ने कुरा चाहिँ अब अरू धर्मका व्यक्तिहरूले चाहिँ यसलाई असत्य हो भनेर त्यो नराम्रो कुरा टिका टिप्पणी गरेर नराम्रै कुरा जोड दिएर यही हो भनेर एक्सप्लेन गर्यो भने त फरक कुरा हो। तर विदेशीहरू चाहिँ सनातन धर्मप्रति आकर्षण हुनुको कारण चाहिँ सत्य नै यही हो त, अब सत्यको पछि लागेका छन्, असत्यमा रमाउने असत्यमै छन्। विदेशीहरू त्यसरी लालायित भएर आइरहेका छन्, हामीले चाहिँ बुझ्न नसकेका हौँ त यहाँका हामी नेपालीहरू जुन छौँ नि, बुझ्न नसकेका हौँ कि बुझेर पनि बुझ पचाएका हौँ कि बुझ्ने चेष्टा नै नरहेका हौँ, बुझ्ने इच्छा नै नगरे हो। किनकि हामीसँगै सबै कुरा छ, हाम्रै देशमा नै धर्मग्रन्थहरू लेखिएका छन्, हाम्रै देशमा नै हाम्रो देशमा नै आफ्नो जन्मभूमि अथवा कर्मभूमि बनाएर धेरै गुरुहरू समाधिष्ठ हुनुभएको छ भने हामीसँग सबै कुरा छ, तर छ भनेर ज्ञात छैन, अथवा ज्ञात भएकाले यो छ भनेर अरूलाई भन्दैनन् कि, त्यो भावले गर्दाखेरि चाहिँ हुन सकेन। किनकि यो सनातन धर्म भनेको चाहिँ एउटा विज्ञान हो कि, त्यति बेलाको विज्ञान चाहिँ अहिले धर्म भनियो कि। जस्तै कसरी भने एउटा इक्जाम्पल चाहिँ के छ भने मान्छेलाई किन जलाइन्छ सनातन धर्म भन्दाखेरि चाहिँ पञ्चतत्त्वबाट आएको शरीर पञ्चतत्त्वै मिलोस् भनेर जलाइन्छ भन्ने कुरा छ। भन्नाले कतिसम्म चाहिँ साइन्स रहेछ त। अब म कोटेश्वरबाट आएँ भने म जानु पनि कोटेश्वरै पर्छ भनेर पञ्चतत्त्वले बने पञ्चतत्त्वमै मिल्नुपर्छ म होइन, त्यसको लागि। अनि अरू त्यो शङ्ख बजाउने घन्टी बजाउने यो चाहिँ विज्ञानले पनि पुष्टि गर्दै आएको छ कतिसम्म महत्त्व छ भनेर होइन। भन्नाले कडमा धर्म सनातन धर्ममा चाहिँ जतिसुकै हामीले तुच्छ मान्ने कुरालाई पनि एकदम प्रशंसा गरिदिएको छ क्या, कोही साना ठुला भनिदिएको छ, स्वस्थानी परमेश्वरी भनेको छ। अनि व्यास ऋषि पनि शूद्रकै सन्तान हुन् भन्ने पनि छ। तर हामीले चाहिँ स्त्री अब सनातन धर्मबाट दलितले यसो गर्यो उसो गर्यो भन्ने कुरा आएको छ भन्छन्, अनि नारीलाई चाहिँ यसो गर्यो उसो गर्यो भन्ने कुरा नराम्रो टिका टिप्पणी गरिन्छ। तर त्यो टिका टिप्पणी गर्नेले चाहिँ पहिले बुझुन् कि यो के हो भनेर क्या, पहिले मजाले सागर पौडी खेलुन् अनि गहिरोमा पुगुन्, अनि चाहिँ यति गहिरो छ भनेर भन्नु क्या, माथि माथि पौडेर भन्यो गहिरो छ यति गहिरो छ उति गहिरो छ भनेर भनिदियो भने नजान्ने मान्छे पनि पौडेर तिनीहरू डुबेर मर्न सक्छ क्या। त्यही भएर यति फिट गहिरो छ भनेर भनिदिउन् अनि मात्र पौडी खेल्न लाउन् कि। त्यो जान्ने मान्छे बुझेका विद्वत वर्गहरू जुन हुन्छन् नि, शास्त्र अध्ययन गरेका मान्छेले पनि बुझाउने चेष्टा नगरेका हुन् कि नबुझाएका हुन् कि? यस्तो हो, बुझ्न सक्ने क्षमताको विकास गर्न सक्यो भने उसले बुझ्न नचाहे पनि हजुरले मैले हजुरको बारेमा जान्न चाहेँ भने हजुरले नभने पनि म जानिरहेको हुन्छु नि त। इच्छा नै छैन भने विद्वान वर्ग चाहिँ कसरी अब बुझाउँदै हिँड्न ट्राई त गर्नु भएन नि त, किनकि केही सोध्नु पऱ्यो नि त।
पहिले प्रश्न आउनु र परेर पो उत्तर जान्छ त। के लाग्छ तपाईँले? अब तपाईँ त यतिको युवा हुनुहुन्छ, भर्खर 19 वर्षको हुनुहुन्छ, हामीले पनि त्यो एक किसिमको शिक्षा पढ्दै आयौँ होइन। त्यो शिक्षामै केही आध्यात्मिक यो चिजहरू जुन छ नि, आध्यात्मिक कुराहरूको त्यो सुरुमै त्यसको चाहिँ बीज हुन्छ नि, त्यो राख्नुपर्ने आवश्यकता कतिको तपाईँलाई अनुभूत भएको छ? आवश्यकता एकदमै लाग्छ मलाई, किनकि त्यतिखेर सानैमा चाहिँ यो हो भनेर भनिदियो भने पछि गएर भड्किनुपर्ने आवश्यकता रहँदैन कि। अब हजुरले भन्नुभयो भने विद्वानवर्गले भनिदिएनन् कि भन्दैनन् कि त्यस्तो भन्नुभयो नि त। त्यस्तो चाहिँ सुरुमै थियो भने विद्वानवर्ग हामीलाई आवश्यकै पर्दैन, सबै विद्वान हुन्थ्यो कि होइन र? किनभने पहिला त अब गीता पढ्यो भने पनि तिमीहरूले गीता पढ्नु हुँदैन, अलिकति यो मार्गतिर लाग्यो भने यो त अब साधु सन्यासी पो हुनुभयो कि, यसले त घर व्यवहारै छोड्ने हो कि, विवाह नै नगर्ने हो कि, अब यो त उतै कतै गुफातिर गएर बस्ने हो कि, त्यो प्रवृत्ति भएर पनि त्यो पढ्न नदिने, त्यो किसिमबाट झुकाव हुन नदिने, मन्दिरमा जाँदाखेरि पनि केही एउटा फलको आशा लिएर जातमा पास हुन वा केही गरेर सीमित रूपमा गएर ढोगेर आउने, त्यहाँभित्रको रहस्य के छ के, त्यो कुराहरू त बताइएन नि, अहिले पनि थाहा छैन नि मान्छेलाई। हजुर, थाहा छैन। के लाग्छ तपाईँलाई? यो चाहिँ के लाग्छ भने जो भौतिकतामा डुबिरहेछ त्यसले आध्यात्मिक कुरा मान्दैन कि। त्यही त हो, मैले ईश्वर पाइनँ त पनि नपा भन्ने त्यो अहङ्कारी भाव देखाएको हो त्यो व्यवहारले चाहिँ। बाउले ईश्वर प्राप्त गर्दैन, आमाले ईश्वर प्राप्त गर्दैन, अनि अरू मेरा छोराले चाहिँ किन प्राप्त गरोस् भन्ने। किनकि बाउआमाले जति नै माया गरे पनि आफूलाई जता गर्दैनन् नि त। मैले त पाइनँ, मेरो छोराले चाहिँ किन पाओस् भनेर त्यो बाटो फरक पार्दिन खोजेको हो मेरो विचारमा चाहिँ। डक्टर बनोस्, इन्जिनियर बनोस्, फलाना बनोस्, पैसा कमाओस्, विदेश जाओस् भन्ने हुन्छ। तर यो पथ आफूलाई बुझ्ने, यो जुन तत्त्व बुझ्नेतिर चाहिँ त्यो जुन पारिवारिक संस्कार नहुँदा पनि त गाह्रो हुन्छ नि धेरैलाई। सबैलाई त तपाईँको जस्तो संस्कार नहोला होइन र? हजुर। के लाग्छ तपाईँलाई? यो चाहिँ के लाग्छ भने अब कस्तो हुन्छ भने आफूले त्यो आत्मालाई चाहिँ बुझ भन्दैन कसैले पनि। त्यो चाहिँ आफूमा नै बुझ्छु भन्ने लाग्यो अथवा यो भौतिकताभन्दा पर पनि केही छ भन्ने कुरो लाग्यो भने आफै जाने हो। किनभने हामी चाहिँ अब हामीलाई डिस्को बार जान, साथीभाइसँग घुम्न, यताउता जान कसैले रोक्दैन भने म आध्यात्मिक बन्नको लागि बाबाआमाले रोको भन्नु चाहिँ मूर्खता हो। कसैले रोक्न सक्दैन। त्यो सुखको अवस्थामा त त्यो बाटोमा कोही पनि लाग्दा रहन्छ नि। जब दुःख पर्छ, पीडा पर्छ, अनि पो मान्छेहरू अहिले युवाहरू पनि ट्रेजेडी पर्छ, डिप्रेसन पर्छ, अनि तपाईँको आध्यात्मिक संस्थामा जाने, ध्यान गर्न जाने, योग गर्न जाने, भगवान्को मन्दिरमा जाने, केही शान्त हुन जाने, त्यो किसिमको छ नि त प्रवृत्ति। ईश्वर प्राप्त गर्ने चाहिँ के हुन्छ भने ईश्वर दुई प्रकारका मान्छेले प्राप्त गर्न खोज्छन्। एउटा चाहिँ जिन्दगीदेखि विरक्ति लिएर, अर्को चाहिँ दुई तिन प्रकारकै हुन्छ, दुईवटा मात्र भन्नु मैले। एउटा चाहिँ जिन्दगी नै के धेरै भोग गरेर यो भोग नै सत्य होइन रहेछ, भोगले नपुग्ने रहेछ भनेर एउटा हुन्छ। एउटा चाहिँ उमेरको कारणले, अब उमेरको कारणले पनि भोग धेरै गरेपछि उमेर ढल्दै गएपछि यो नै सबै होइन रहेछ है भनेर त्यो तरिकाले जान्छ। अर्को चाहिँ सबै कुरो ठिकै छ तर यो मात्र त होइन रहेछ है भनेर झस्किएर चाहिँ सत्य फरकै रहेछ कि भन्ने तरिकाले खोज गर्नको लागि ईश्वर प्राप्तिको लागि पर्छ। भनेपछि त्यो मार्गमा लाग्नलाई पनि उनीहरूलाई केही पीडा हुनु पर्यो, हन्डर हुनु पर्यो, भित्र छुनु पर्यो, अनि चाहिँ त्यसको बाटोमा भित्र प्रवेश गर्न खोज्ने हो। हजुर, भन्नाले केही कुराले चाहिँ पुगेन भने अर्को कुरो छ कि भनेर खोज्ने। तर मलाई चाहिँ केही पनि छैन, ठिकै छ मलाई। म चाहिँ सत्य जान्नु छ, मलाई चोटले केही कुराले न मेरो उमेर ढलेको छ, न मलाई केही कुराको चोट छ, न केही घाउ छ, सत्य नै खोज्नु, मलाई सत्य मात्र खोज्नु छ। त्यही कारणले नै म चाहिँ साधना नै छु भन्नु। अब अलि युवाकै प्रसङ्गबाट जान्छु क्या। तपाईँका अब सहकर्मीहरू हुन त तपाईँको शिक्षकहरू जुन हुन्छ नि, अब कलेजमा पढाउने, आफ्नो एउटा विद्यालयमा पढाउने, त्यो किसिमको तपाईँलाई आध्यात्मिक यो जुन बाटो, सत्य खोज्ने बाटोमा जा होइन, अझै यसमा मलजल गर्ने, अझै तैँले चाहिँ केही खोज्नुपर्छ, केही बन्नुपर्छ भन्ने पाउनु भएको छ कि होइन? तैँले यो बाटो जानु हुँदैन है, यो बाटो चाहिँ एकदम मानसिक विचलन मात्रै हो तेरो यो भन्ने कुराहरू त्यसरी तपाईँलाई गर्ने, त्यो कुराहरू कसरी झेल्नु भएको छ? त्यस्तो खासै छैन। मलाई चाहिँ भौतिकता नै सबै कुरो हो भन्ने खालको गुरुहरू हुनुहुन्छ कि। भन्नाले लोकसेवा पढ, यो पढ, त्यो पढ, यसो गर, सेटल हो भन्ने खालको कि। किनकि उहाँहरू पनि त्यसरी नै सेटल हुनुभएको छ, तर मनमा शान्ति छैन उहाँहरूको पनि। उहाँहरूलाई पनि लाग्छ कि यसरी नै होस् अनि मेरै अवस्थामा आइपुगोस्, पैसा पनि कमाओस् तर मनमा शान्ति नहोस् भन्ने अन्तर्मनमा लाग्ला, बाहिर नलाग्ला। बाहिर भलाइकै कुरा गरे पनि भित्र त्यस्तै लाग्ला, त्यस्तै कुरा गर्नुहुन्छ। सत्य खोज भन्ने गुरु मैले पाएको छैन, भन्नाले शिक्षक पाएको छुइनँ। भन्नाले घरैकोले पनि अब भन्नुहुन्न कि
पशुपति कमै जाने घर जस्तो कुरा गर्ने। ए पशुपति चाहिँ तपाईँलाई जान मन लागिरहन्छ? कस्तो हुन्छ भने म पढिरहेको हुन्छु घरमा पनि, तर घरमा पढ्दाखेरि मैले धेरै पढेको 10-12 पेज पढौँला क्या, धेरै पढेको कहाँ पढेको, तर पशुपति आयो भने मैले यति पढ्छु कि त्यो पेजमा अटाउन सक्दिनँ क्या। अनि म कुन चाहिँ किताबतिर लाग्ने अब ध्यान दिने त जस्तो कुरा। यो भएको चाहिँ कति वर्ष भयो अरे यो किसिमको? 2-3 वर्ष भयो। 2-3 वर्षदेखि चाहिँ तपाईँ 2-4 वर्ष त्यस्तै भयो, तर पहिलेदेखि नै रच्छु भन्ने चाहिँ फिल भयो। यति वर्ष यो मान्छेको कारणले भन्न त्यो म भन्नै सक्छु, मलाई नै थाहा छैन कसरी भन्ने। दिने पछि हुँदैछ, अब 2-4 महिनापछि अर्कै हुँला म, त्यो थाहा भएन। अझ बढिरहेको ट्रान्सफर्म भइरहेको छ, चाहत बढिरहेछ, त्यो जुन जिज्ञासा मुमुक्षता जुन भन्छ नि एकदमै। हजुर तपाईँलाई भनेपछि त्यो अरूतिर कोही गुरु कहाँ जाउँ, शास्त्र पढौँ, यो जाउँ, त्यो सत्सङ्ग छैन, आफै नै खोजौँ, आफै नै केही रहेछ बुझौँ होइन, आफै त्यसमा डुबौँ होइन, आफै डुबौँ, सगरमा आफै भित्र प्रवेश गरौँ भन्ने छ। हजुर आफै भित्र प्रवेश गरौँ। किनकि कस्तो हुन्छ भने कोही गुरुसँग गयो भने उहाँको कुरा सुन्छु तर मैले बुझ्दिनँ, किनकि बुझ्नको लागि त आफै भित्र घट्नु पऱ्यो। गुरुहरूलाई मैले नसुन्ने होइन, सुनिरहेको हुन्छु। तर जब म त्यो ठाउँमा पुगेको, म अमेरिका पुगेको छैन भने अमेरिकाको बारेमा जति वर्णन गए पनि त्यो चित्र मैले दिमागमा ल्याउन सक्दिनँ कि, म पुग्नै पर्छ। म चाहिँ अमेरिकाको बारेमा सुन्नु मन छैन, मलाई अमेरिका पुग्न मन छ, त्यही पनि आफै। किनकि अरूसँग गयो भने मलाई अरू ठाउँमा घुम्न लगान, म आफै यो ठाउँमा जान्छु भनेर आफै घुम्न मन छ मलाई अमेरिकामा। त्यो पनि यति सिद्ध सन्तहरू हुन त हामी यो दिव्य ठाउँमा बसेका छौँ होइन, यहाँ शिवपुरी बाबादेखि खप्तड बाबादेखि सबै यही साधनारत गर्नुभयो होइन। अझै पनि कति गुप्त बाबाहरू हुनुहुन्छ, गुप्त हिमवत खण्ड यही हाम्रो देवभूमि तपोभूमि नेपाल हो होइन। कोही कसैबाट अलिकति त्यसबाट चाहिँ तपाईँलाई छोको त्यो अलिकति हुन्छ नि, केही त्यस्तो छैन? मैले अझै खोतल्न खोज्दैछु तपाईँलाई भन्नाले चाहिँ हजुरले भन्नुभएको सिद्ध सन्तहरू प्रभावित भन्नुभएको। प्रभावित त म सबैबाट छु कि। फर्स्ट प्रभावित भनेको चाहिँ भगवान् शिवबाट नै छु कि। किनकि अहिले चाहिँ गुरुहरूले भन्नुहुन्छ, म प्रवचन यताउता सुनिरहेको हुन्छ, सबै कुरो छोड्नै पर्छ भन्नुहुन्छ क्या, सबै कुरो छोड्नै पर्छ। जब मेरो केही होइन भनेर थाहा भएपछि किन छोड्नु? मेरो सबै सर्वस्व हो भन्नेले पो छोड्ने हो त। मेरो केही होइन भनेर मलाई थाहा भएपछि अब मैले के छोड्नु, बाँकी के छ छोड्नु होइन, बाँकी के छ छोड्नु। अनि भगवान् शिवबाट चाहिँ कसरी प्रभावित भयो भने अब यहाँ अहिले भएको चाहिँ सबै कुरो छोडेर लाग्नुपर्छ, यताउता स्त्रीसँग छुनु हुँदैन, स्पर्श गर्नु हुँदैन भन्ने गुरुहरू पनि सिद्ध हुँ भन्ने खालका गुरुहरू पनि त्यस्तै हुनुहुन्छ। तर भगवान् शिवलाई चाहिँ किन अध्ययन गर्नु भएन उहाँ गुरुहरूले कि? अनि शिव चाहिँ कस्तो भने आदि योगी, भगवान् शिव भनेको चाहिँ आदि योगी। आदि भनेको सबैभन्दा पहिलो अथवा कहिले नसकिने अथवा त्यस्तै अनन्त, न आदि न अन्त्य भनेको आदि योगी भगवान् शिव चाहिँ योगका पिता हुनुहुन्छ क्या। योगका पिता नै गृहस्थ हुनुहुन्छ भनेपछि चाहिँ अब के त्याग्नु मैले, म किन खरानी दस्नु? जब योगका पिता नै गृहस्थ भएर उहाँले मोक्ष पाउनुभयो, मुक्तिदाता हुनुहुन्छ भने, उहाँ मुक्त हुनुहुन्छ भने अब मैले चाहिँ किन परिवार छोड्ने, किन समाज छोड्ने, किन देश नै छोडेर म एक्लो भएर बस्ने? त्यही भएर चाहिँ म गृहस्थ हुन चाहन्छु तर ईश्वर प्राप्त गर्न चाहन्छु, यही नै कुरा। किनभने गृहस्थ भएर पनि ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ योगका पिता नै उदाहरण हुनुहुन्छ भने म अरू गुरुको किन सुन्ने? भनेपछि हजुरको हृदयदेखि जुन सद्गुरु मान्नुभएको चाहिँ भगवान् शिव, भगवान् शिव शिवलाई। हजुर हृदय चाहिँ सद्गुरु मानेको चाहिँ भगवान् शिव नै हो। कसरी बुझ्नुभयो, कसरी जान्नुभयो उहाँलाई, जुन यो कुराहरू चाहिँ शास्त्रबाटै पढ्नुभयो कि केही हेरेर कि आफूले त्यो पनि अनुभूत गर्नुभयो? पहिले चाहिँ मैले सुरुमा चाहिँ शिव आफै मन पर्थ्यो क्या, किनकि अरूको भन्दा फरक भेषमा देखिन्छ नि त, फोटो यताउता देख्दाखेरि अब सर्पको माया लाउने यी चाहिँ खतरा होला है जस्तो लाग्ने क्या। सुरुमा त्यस्तो लाग्ने सानैदेखि देखिँदै यताउता। अनि शिव माने, अनि त्यहाँपछि चाहिँ अब सबै कुराको थाहा हुँदै गयो, पछि उमेर बढ्दै गएपछि खोज्न मन लाग्यो क्या। किनकि मैले मानि बसेर त भएन, किनकि सत्य होइन भने मैले मानेर अल्झेर बस्नु त भएन। सत्य नै हुन् भने के चाहिँ हुन्छ भनेर खोजी जाँदाखेरि चाहिँ मलाई फिल भयो कि शिव नै सत्य हुनुहुन्छ भन्ने फिल भयो क्या, अनुभूति भयो। अनि किनकि त्यो चाहिँ म शब्दमा भन्न, मैले अहिले एकदम गाह्रो परिरहेको छ क्या यो कुरा गर्नको लागि, किनकि के भनौँ कि अनि अध्यात्म भनेकै अभिव्यक्त भने नि अनुभूतिका कुराहरू, त्यही पनि दर्शकहरूको लागि केही प्रेरणा हुन्छ भनेर नि तपाईँको हामीले। अनि यो कस्तो हुन्छ भने यो साम्भावी मुद्रा भन्छ कि, यो मुद्रा साम्भावी मुद्रामा बस्दाखेरि चाहिँ मलाई यस्तो दर्शनको यस्तो फिल पनि भइरहेछ क्या। तर यो कुरा विश्वास गर्नु नगर्नु त्यो फरक कुरा हो।
गर्नुहुन्छ भने ठिकै छ, नगरे पनि म त्यो कुरा हस् ठिक छ मैले गरेको हो, नगरे पनि भन्नुहुन्छ भने मलाई फरक पर्दैन भनिदिन्छु। म भित्रको कुरा हो। मैले पशुपति गयौँ भने हजुरको आँखा र मेरो आँखा एउटै मूर्तिमा जाँदैन के, फरक हुन्छ दृष्टिकोण। मैले फरक अनुभव गरेँ, हजुरले के गर्नुभयो भन्छु। त्यो मलाई आफू सब कसैलाई म आफू सही प्रुभ गर्नु पनि छैन। मलाई मसँग घट्यो, मैले सुनाएँ, सुन्छन्, सुनेर बुझ पचाउने मतलब भएन, त्यस्तो लाग्छ मलाई। आफूले आफूलाई सुधार्ने, आफ्नै नित्य पथमा लाग्ने चाहिँ निरन्तर तपाईँको त्यही ध्येय हो। अरूलाई सुन्ने, लिने कुरा छैन भने सुनिदिने, तर फेरि एकछिनमा त्यो स्विच अफ गरिदिने, त्यो कानको चाहिँ। किनकि मलाई आवश्यकता छैन त्यो कुरा सुन्नु, मसँग मेरो साधनासँग सम्बन्धित छैन भने त्यो कुरा सुन्ने तर बुझ्न नचाहने, त्यो बानी छ मेरो चाहिँ। भनेपछि यो जुन रुद्राक्ष माला पनि तपाईँ सधैँ लगाइरहनुहुन्छ, त्यो कारण चाहिँ रुद्राक्ष माला चाहिँ किन लाउँछु भने रुद्राक्ष मालामा चाहिँ अर्कै पोजिटिभिटी छ क्या, अर्कै सकारात्मक एउटा एनर्जी फिल हुन्छ, ऊर्जा फिल हुन्छ, त्यही भएर म सधैँ लगाइरहेको हुन्छु। यसको महत्त्व चाहिँ कस्तो हुन्छ भने जिउमा टच गरेर लगायो भने चाहिँ यसमा चाहिँ फरक प्रकारको एनर्जी अनि नेगेटिभ एनर्जी तपाईँलाई छुन सक्दैन। अनि विज्ञानले पनि पुष्टि गर्दैछ कि यसले ब्लड प्रेसर चाहिँ यसलाई कन्ट्रोल गर्छ भन्ने कुरा। ल अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अब निरन्तर अब हामी संवाद गरिरहन्छौँ। यो हाम्रो अब एउटा चिना परिचय पनि भयो, अनि दर्शकलाई पनि केही पस्किन खोजेको मेरो ध्येय चाहिँ हामी दिव्यपुरी पनि एउटा आध्यात्मिक कोही चेतना बुझ्न खोज्ने मान्छेहरूको लागि चाहिँ केही होस् भनेर हामी लागिरहेका छौँ। दिव्यपुरीका दर्शकहरूको लागि युवा वर्ग जुन चाहिँ धेरै बुझ्न खोजिरहनु भएको हुन्छ, कसरी गुरु प्राप्त गर्ने, के साधना गर्ने, घर आएपछि अर्कै हुन्छ, मलाई अर्कै खोज हुन्छ भन्ने कुराहरू, त्यो किसिमका पनि प्रश्नहरू आइरहेका छन् होइन। समग्र मैले चाहिँ युवाहरूलाई नै केन्द्रित गरेर हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा युवा दर्शकहरूलाई चाहिँ, जो चाहिँ अध्यात्मका प्यासीहरू हुन्छ नि, उत्कट प्यासीहरू, उहाँहरूको लागि चाहिँ? म चाहिँ के भन्न चाहन्छु भने यदि अध्यात्मको प्यासी हुनुहुन्छ भने त्यो प्यासलाई त्यत्तिकै खेर जान नदिनु, तृप्त नै भइदिनु। जसरी हुन्छ गुरु खोजेर हुन्छ कि आफूभित्रकै गुरुलाई गुरु मानेर हुन्छ कि प्यास चाहिँ तृप्त हुनु, किनकि कि त्यो प्यास नै घट्न नदिनु पर्थ्यो। अब घट्न दिइसक्नु भयो त किन पुरा गर्नुहुन्न? पुरा गर्नु। र सत्य छ, सत्य नै सनातन छ र सनातन नै सत्य हो, प्राप्त गर्न सकिन्छ। सजिलो के अप्ठ्यारो त्यो चाहिँ अब म एउटै हो भन्न सक्दिनँ, किनकि मलाई सजिलो हुने अरूलाई अप्ठ्यारो पनि हुनसक्छ। किनकि मेरो लामा खुट्टा छ नि, म छिटो हिँडौँला, मैले काँडा नकिल्चिउँला, तर छोटा खुट्टा भएका अलिक खल्चा गरेर हिँड्नेले चाहिँ काँडा किल्चेला, दुःख पर्ला, गाह्रो पर्ला, त्यो फरक कुरा हो। तर असम्भव छैन, सत्य पाउन असम्भव छैन भन्ने लाग्छ मलाई। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।